गुड आफ्टरनुन, गुड नाइट सबैजनालाई भिडियोमा कुन समयमा हेरिरहेको छौ सबैजनालाई सेलिब्रेसन र तिमीहरूकै भाषामा तिमीहरूकै ल्याङ्ग्वेजमा हेलो नमस्ते ल ठिक छ है। हामी पनि आज फेरि तिमीहरूको कमन इन्ट्रान्स एक्जामिनेसन टेस्ट सिरिज 5 लिएर आएको छौँ। 5 भन्दा अगाडि 4 सम्मको टेस्ट सिरिजको सोल्युसन र टेस्ट दिएको छैनौ भने त्यसको लागि तिमीहरूले इन्ट्रान्स नेपाल फेसबुक पेजमा म्यासेज गरेर तिमीहरूले त्यसबाट म्यासेज गर्ने अनि त्यसबाट लिङ्क तिमीहरूले पाउँछौ। त्यसपछि तिमीहरूले त्यसको सबै बाँकी टेस्टहरू दिन पाउँछौ र सोल्युसन तिमीहरूको कमन इन्ट्रान्स एक्जामिनेसन सिइई टेस्ट सिरिज भनेर प्लेलिस्ट बनाइदिएको छौँ हामीले अर्गनाइज गरेर। त्यो प्लेलिस्टमा गएर सबै टेस्ट सिरिजको सोल्युसनहरू हेर्न पाउँछौ। र यदि कसैले टेस्ट सिरिजहरू दिन पाएको छैनौ र दिन सकेको छैनौ भने फुल भिडियो हेर 1 आवरको हुनसक्छ र तर इच एन्ड एभ्रीको कन्सेप्चुअल कुरामा छ। र यति भन्दै र मेरो बारेमा इन्ट्रोडक्सन दिनु पर्दाखेरि मेरो नाम अञ्जन सुनार, म इन्जिनियरिङ गर्दैछु केआइआइटी इन्स्टिच्युटमा। भनेको यो कता छ? इन्डियाको भुवनेश्वर भन्ने ठाउँमा छ। कालिङ्गा इन्स्टिट्युट अफ इन्जिनियरिङ भुवनेश्वर डुइङ करेन्टली मेकानिकल इन्जिनियरिङ। ओके, लेट्स डु इट। यो गर्नु पर्दाखेरि हाम्रो ल हेरौँ, सुरु गरौँ। अर्को सुरु नम्बरको क्वेसन गरौँ। फर्स्ट नम्बरमा क्वेसन के छ भने हाम्रो के छ, फोर्सको सर्टन इक्वेसन दिएको छ, डाइमेन्सन सोधेको छ। के को डाइमेन्सन निकाल्नु पर्यो भने चाहिँ ए र बी कन्स्ट्यान्टको डाइमेन्सन निकाल्नु पर्यो। ए र बी को डाइमेन्सन निकाल्दाखेरि हाम्रो डाइमेन्सनको एउटा मात्र प्रिन्सिपल थाहा छ। डाइमेन्सनको प्रिन्सिपल भनेको के हो भन्दाखेरि डाइमेन्सनली सेम भएको क्वान्टिटीहरूलाई इक्वेट गर्न मिल्छ र डाइमेन्सनली सेम भएको क्वान्टिटीलाई सबट्र्याक्सन र एडिसन गर्न मिल्छ। डाइमेन्सनली इक्वल भएको क्वान्टिटीलाई इक्वल गर्न मिल्छ र डाइमेन्सनली इक्वल भएको क्वान्टिटीलाई सबट्र्याक्ट र के गर्नुपर्छ, सबट्र्याक्ट र एडिसन गर्न मिल्छ। भनेपछि के छ, एटी को डाइमेन्सन इज इक्वल्स टु बीटी स्क्वायरको डाइमेन्सन इक्वल्स टु फोर्सको डाइमेन्सन एम एल टी को पावर माइनस एम को पावर 1 टी को पावर माइनस 2। फोर्स, इनर्जी, प्रेसर यस्तोको डाइमेन्सनहरू कन्ठै गरेर बस्नुपर्छ है। यङ्स मोडुलसहरूको त्यो प्रेसरमा आइहाल्यो, यस्तोको डाइमेन्सनहरू कन्ठ गर्नुपर्छ। अब भनेपछि के भयो, यसमा गर्दाखेरि ए भनेको के भयो, यो -2 गर्दाखेरि टीले झन् डिभाइड गर्दा टी को पावर -3 अर्को टी को पावर -4। ओके, गुड। आज एक्चुअली एकदम धेरै गाह्रो भइरहेको छ है, अघिबाट गरेको प्रब्लम भएर। अब आज तिमीहरूले थाहा पनि पायो होला, अलिक ढिलो पठाएको थियौँ हामीले लिङ्क पनि, किनभने प्रब्लम भएर यता। त्यही भएर भिडियो पनि धेरै छदेखिबाट आजदेखि लास्टै बिजी छ आज। र चाहिँ अर्को क्वेसन हेरौँ। हाम्रो अर्को क्वेसन यसलाई अलिकति ठुलो बनाइदिउँ है, धेरै सानो भयो। फेरि पछि 180 मा गर्नु पर्यो, 180 मा भन्छौ। ल ठिक छ, यतिकै। ओके, गुड। ल यहाँनिर हेरौँ, हाम्रो के आएको छ। ल रेड भनेपछि के छ, स्टुडेन्ट जिरो भेलोसिटीबाट ड्रप गर्यो, सर्टेन टावरबाट स्टुडेन्टलाई ड्रप गरेपछि त्यो हाइट अफ द टावर याज गर्दाखेरि के हुन्छ, हाइट अफ द टावर याज भनेको के हुन्छ, 0 भनेपछि 0 प्लस र 1/2 जीटी स्क्वायर 1/2 जीटी स्क्वायर 1/2 जीटी स्क्वायर भनेको के हो, 5t स्क्वायर 5t इन्टु 4 भनेको कति आयो, 4 भनेको 16 भनेको कति हुन्छ, 80। यो चाहिँ करेक्ट एन्सर। अर्को सिम्पल क्वेसन, a ball is dropped downward after the 1 second another ball is dropped from the same हाइटबाट दुईटा बल ड्रप गरियो भनेपछि के छ, एउटाबाट एउटा बललाई खसालियो, यहाँनिर पुग्यो। फेरि अर्कोचोटि फेरि 1 सेकेन्ड पछाडि भनेपछि यो बललाई 3 सेकेन्ड लाग्यो भने यो बललाई चाहिँ कति लागेको छ नि भनेपछि यो बललाई चाहिँ कतिको 2 सेकेन्ड मात्रै लाग्यो। यहाँनिर आयो बल भनेपछि यो दुईटा बिचको सेपरेसन भनेको निकाल्नु पर्यो भनेपछि यति डिस्टेन्स भनेपछि सुरुको निकाल्ने, यसमा यो यति टोटल हाइट भनेको कति डिस्टेन्स ट्राभल गर्यो यो बलले भने के हुन्छ, इनिसियल 0 गरेपछि के हुन्छ, 5 इन्टु टी स्क्वायर भनेको 9 भनेको कति भयो, 45 गर्यो। यो बलले गर्दाखेरि कति गर्यो, 5 भनेको मैले डाइरेक्ट g/2 गरिदिएँ है, 5 इन्टु 4 गर्दाखेरि 20 भयो। अब गर्नु पर्यो 45 माइनस 20 द 25 इज यो करेक्ट एन्सर। ल ठिक छ, सबैजनाले हेर्ने र टेस्ट सबैजनाले दिने, म्याक्सिमम इट्स लाइक अ फ्री टेस्ट जस्तै हो, फ्री जस्तै हो तिमीहरूको टेस्ट है। ल ठिक छ, सबैजनाले टेस्ट दिनु पर्यो। 400-500 जनाले भिडियो आउँछ, 400-500 जनाले टेस्ट दिनु पर्यो है। ल ठिक छ, अब बढी एकदम धेरै फाइदा भएको छ। पछि टेस्ट दिँदा मात्रै थाहा हुन्छ, पछि तिमीले एकदम हेरेर मात्रै जाँदाखेरि पछि टेस्ट नदिँदाखेरि पछि तिमीले 1-2 नम्बरले गर्दाखेरि नाम ननिस्किने चान्स एकदम म्याक्सिमम तिम्रो हुन्छ है। त्यसमा अलिकति ध्यान दिनु पर्यो। एउटा अर्को क्वेसन छ के छ, इन्क्लाइन प्लेनमा एउटा बडीलाई यहाँबाट फालेर यो बटममा आउँदाखेरि यसलाई समय कति, 4 सेकेन्ड समय लाग्छ यो बडीलाई। तर के गर्नु पर्यो, तर भनेको के भनेको छ, तर यति l/4 भनेको टोटल डिस्टेन्सको यति भागमा आउनको लागि कति समय लाग्ला भनेको यति भनेको ल यति l/4 भन्थे। l/4 अब l र डिस्टेन्सको के छ, टाइम पिरियड भनेको के छ, यो इन्क्लाइन केसमा t = 2l भनेको यतापट्टि इन्क्लाइन हाइट डिभाइड बाइ g
के गर्नु sin थीटा g sin थीटा किन गरेको भने इन्क्लाइनली मैले यो इन्क्लाइनली यतापट्टिको g लिएको छु यतापट्टि g भएपछि यो थीटा एंगलमा छ भने यो भनेको के हुन्छ g sin थीटा हुन्छ रुट अन्डर अब भनेपछि यो g sin थीटा पनि कन्स्ट्यान्ट हुन्छ थीटामा g पनि कन्स्ट्यान्ट 2 पनि कन्स्ट्यान्ट भन्छ के गर्यो डाइरेक्टली प्रोपोर्सनल t इज डाइरेक्टली प्रोपोर्सनल रुट अन्डर l अब योबाट लगाउँदाखेरि अब यहाँबाट हाम्रो के आयो जी टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर l आयो जसले गर्दाखेरि t भनेको अब टाइम पिरियड निकाल्दै 1/2 l/4 लाई मैले रुट हालिदिइसकेँ 1/2 इन्टु टोटल टाइम 4 भनेपछि कति भयो 2 2 क्यान्सल इक्वल्स टु 2 इज करेक्ट एन्सर फेरि 1 लेख्दै लाउने आधामा जाँदाखेरि कति 2 भयो 2 को नि 2 भन्दाखेरि 1 गर्लाम त्यो रङ हो थ्योरी अनुसार जानु पर्यो नि हैन र अर्को क्वेशनमा नेक्स्ट क्वेशनमा हेरौँ यस्तो क्वेशनहरू धेरै इम्पोर्टेन्ट हुन्छ है अनि हो यस्तो क्वेशनहरू अब तिमीले के सोधेको छ स्केप भेलोसिटी अफ अ प्रोजेक्टाइल फ्रम अर्थ इज भनेर सोध्यो भने अब स्केप भेलोसिटी कति हुन्छ अर्थबाट कुनै पनि अब्जेक्टलाई फाल्यो भने त्यसको स्केप भेलोसिटी कति हुन्छ र स्केप भेलोसिटीको फर्मुला स्केप भेलोसिटीसँग अर्बिटल भेलोसिटीको रिलेसन यस्तो कुराहरू लिङ्केज कुराहरू सबै कुरा थाहा भयो भने तिम्रो पास हुन्छ है तिमी यो हामीले गराएकोबाट नि पास हुन्छ त्यसको लागि भिडियोहरू राम्रोसँग हेर इच एन्ड एभ्री कुराहरू सबै क्वेशनहरूमा गराएको छौँ अब कुनै पनि बढी स्केप भेलोसिटी कति हुन्छ अर्थको केसमा 11.2 भयो यही कुरामा मुनमा सोध्ला स्केप भेलोसिटी अब स्केप भेलोसिटी केमा डिटरमाइन गर्छ अर्बिटल भेलोसिटी केमा डिटरमाइन गर्छ यस्तो सिम्पल कुराहरू तिमीलाई थाहा भयो भने तिमीहरू पास राम्रोसँग हुन्छ राम्रोसँग पास पनि हुन्छ र एकदम राम्रोसँग आउँछ तिम्रो 77 70 र 80 को बिचमा आउँछ है 70 र 80 को बिचमा आएछ त भइगयो त पास हुने मान्छेलाई अर्को क्वेशन हेरौँ त अ बडी अफ अ मास 3 kg भएको मासलाई चाहिँ के गर्नु पर्यो डिस्प्लेस गर्नु पर्यो भनेपछि सर्टेन भनेपछि यो बडीलाई डिस्प्लेस गर्नु पर्यो ल कुन डाइरेक्सनमा फोर्स छ यो डाइरेक्सनमा लगाउनु पर्यो कि नै पर्यो भनेपछि डिस्प्लेसमेन्टको इक्वेसन के छ यास इक्वल्स टु टी स्क्वायर बाई 3 छ डिस्प्लेसमेन्टको इक्वेसन अब यसबाट भनेपछि फेरि याफ इन्टु यहाँबाट टी हालेर 2 हालेर भनेको डिस्प्लेसमेन्ट भनेको कहाँसम्म गयो भनेपछि 2 गर्दाखेरि 4/9 के कति आयो 4/3 आयो 9 आएन 4/3 अब फेरि याम जी इन्टु 4/3 गर्दै लाउने फेरि 4/3 जसले गर्दा तिमीहरूले त याम इन्टु जी इन्टु 4/3 गर्दै लाउने जी एक्सिलेसन देखाएन भनेर यहाँबाट एक्सिलेसन निकाल्नुपर्छ भाइ बहिनीहरू किन याम जी भनेको कहाँनिर लाग्छ यो डाइरेक्सनमा लाग्छ अब फोर्स र डिस्प्लेसमेन्टको डाइरेक्सनमा एउटै भएपछि त बल्ल यहाँबाट कस थीटा इक्वल्स टु 0 गर्दाखेरि यफ इन्टु कस हुन्छ ओगडन भनेको के हो यस कस थीटा हैन थीटा इज द एंगल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट जसले गर्दा थीटाको भ्यालु यदि थीटा इक्वल्स टु 0 हुँदाखेरि के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ यो केसमा मात्रै अरू सबैमा कहाँ हुन्छ त 0 हुन्छ न त तल लाग्ने डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा त्यो हुन सक्छ कहिले हुँदैन त्यो नभएपछि के गर्नु पर्यो यामजी लगाउन पाइएन भनेपछि एक्सिलेरेसन निकाल्नु पर्यो डिस्प्लेसमेन्ट यति दिएको छ भने एक्सिलेरेसन कति निकाल्न सकिन्छ दुईचोटि डेरिभेटिभ गर्ने एक्सिलेरेसन भनेको हाम्रो कति आउँछ एकचोटि गर्दाखेरि 2/3 टी आयो 2/3 टी अर्कोचोटि गर्दा टी क्यान्सल भयो 2/3 टी एक्सिलेरेसन आयो अब के छ फोर्स भनेको यामे हो यामे भनेको कति आउने भयो भनेपछि कति हुन्छ यहाँ मास भनेको 3 इन्टु 2/3 याम 3 इन्टु 2/3 भनेको कति आयो भनेपछि 2 न्युटन चाहिँ हाम्रो के आयो 2 न्युटन चाहिँ हाम्रो फोर्स 2 न्युटन आयो डिस्प्लेसमेन्ट हाम्रो कति आएको छ भने 4/3 भनेको डिस्प्लेसमेन्ट छ ओगडाउन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट लगाइदियो फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको लगाइदियो त फोर्स भनेको कति 2 आहा डिस्प्लेसमेन्ट भनेको 4/3 आएको छ भनेपछि कति आयो भनेको 8/3 यो भनेको कति 2 यो माथिको हुने भएन अझै 2.7 तिरको नियर बाई हुन्छ क्याल्कुलेटर युज गर्नु मिल्दैन नियर एन्सर लगाउनु 2.6 तिर हुन्छ है 7 भन्दा पनि अर्को छ इफ द रेडियस अफ अर्थ अर्बिट इज मेड 1/4 द ड्युरेसन भनेपछि रेडियस र ड्युरेसन टाइम पिरियडको रिलेसन थाहा छ हामीलाई टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब लगाइदेऊ त्यसबाट टाइम पिरियड एन्ड टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल r/3 r/2 भयो जसले गर्दा यो भनेको कति हुन्छ 1/4 को पावर डाइरेक्टली गर्ने हो डाइरेक्टली 3/2 यो भनेको कति हुन्छ 3/2 भयो 3/2 यो भनेको कति आउँछ यो भनेको 1/8 1/8 इज योर करेक्ट एन्सर है क्याल्कुलेसनमा अलि बाटो हुनुपर्छ है बल्ल पो टाइम पुग्छ त नत्र कहाँ हुन्छ 30 सेकेन्डमा गर्ने क्वेसन हो पास्ट इयर क्वेसन हो झन् सुरुमै लगाउने हो रेडियस अफ अर्थ अफ अ प्लानेट जी इज द एक्सेस ड्यु टु ग्राभिटी देन मिन डेन्सिटी मिन डेन्सिटी भनेपछि के हुन्छ मिन डेन्सिटी सोधेछ भने के हुन्छ मास बाई भोल्युम मास भनेको कसरी निकाल्ने जी इक्वल्स टु एक्सेस ड्यु टु ग्राभिटी जीएम बाई आर स्क्वायर हो कि नै हो यहाँबाट मास निकाला यहाँबाट मास भनेको कति आउने भयो हेर त मास भनेको स्मल जी आर स्क्वायर डिभाइडेड बाई क्यापिटल जी भनेको जी बी भनेको के हुन्छ भोल्युम भनेको स्पेरिकल सेप हुन्छ लगाइदियो 4/3 पाई आर क्युब 4/3 पाई आर क्युब हेर त पाई आर क्युब क्यान्सल भयो त्यसपछि आयो 3 चाहिँ माथि गयो भनेपछि कुन भयो 3 माथि भएको त्यस्तो तरिकाले अगाडि गर्नुपर्छ 3 इन्टु जी छ जी त तल छ यो त त्यसै गयो भने चाहिँ अरू अप्सन हेर्ने होइन फास्ट गर्नुपर्छ कि किन क्याल्कुलेसन गर्नुहुन्छ कसलाई देखाउने हो तिमीले क्याल्कुलेसन इन्भिजिलेटर देखाउने हो क्याल्कुलेसन गरेर क्याल्कुलेसनमा फोकस नगर्ने र आफ्नो गोलमा र एन्सरमा फोकस गर्ने है ओके गुड अर्को हेरौँ अर्को यो पनि भेरी इम्पोर्टेन्ट टु स्याटेलाइट आर मुभिङ ल हेर त दुईवटा स्याटेलाइट के छ टु स्याटेलाइट मुभिङ विथ द r1 ग्रेटर देन r2 देन भेलोसिटी भनेको v इक्वल्स टु r ओमेगा हामीलाई थाहा छ
यसबाट फेरि अझ निकाल्देऊ इक्वल्स टु के छ आर भनेको इक्वल्स टु 2 पाई डिभाइडेड बाई टी टाइम पिरियड। अब यसबाट प्रोपोर्सनालिटी साइन गर्दाखेरि कन्स्टेन्ट क्वान्टिटीलाई सबै हटाइदेऊ, कन्स्टेन्ट क्वान्टिटी भनेको के भयो डिभाइडेड बाई टी भयो। अब अर्को रिलेसन मैले पढेको थिएँ आर डिभाइडेड बाई टी भनेको आरको पावर 3/2 भनेर पढेको थिएँ, जसले गर्दा के भयो आर इज प्रोपोर्सनल टु 1/√r। अब यहाँबाट डाइरेक्टली रिलेसन के बी इज इन्भर्सली प्रोपोर्सनल टु √r भन्छ। इन्भर्सली प्रोपोर्सनल हुने भयो भनेपछि रेडियस ठुलो भएको भेलोसिटी सानो हुन्छ, भेलोसिटी सानो v1 सानो कुन छ भने यसमा छ भने यो इज करेक्ट। फास्ट गर्ने हो किन रिलेसन लगाउनु पर्यो हामीलाई। अब एन्सर निकालेपछि अगाडि बढिहाल्ने हो, एन्सर थाहा मात्रै गर्दैन नगएर पास्ट इयर क्वेसनको, म त त्यही भन्छु। अर्को क्वेसन हेर्नु त सर्कुलर रिङको भेरी भेरी गुड एन्सर, भेरी भेरी गुड। सर्कुलर केसको हेरौँ, सर्कुलर केसमा कडक्क लाएर यहाँ एउटा सर्कल बन्यो, लक्क टक्क लाएर डायमेट्रिकली अपोजिट इनमा चाहिँ हामीले के दुईवटा मासलाई राखिदिएको छौँ, कालो मासलाई राखौँ है, दुईवटा मासलाई कडक ए हो ल ठिक यो पनि राखौँ है, ल मन पऱ्यो मलाई, मन पऱ्यो मलाई मन पऱ्यो ल ठिक छ। भनेपछि सुरुमा के हुन्छ आई इक्वल्स टु कन्स्टेन्ट, आई ओमेगा इक्वल्स टु कन्स्टेन्ट, एङ्गुलर मोमेन्टम कन्स्टेन्टको केस राखिदिनु। हेर त के छ अपोजिटली मैले हेरिसकेँ क्वेसन, कन्स्टेन्ट एङ्गुलर भेलोसिटी सुरुमा रोटेटिङको केस छ नि त, भनेपछि रोटेटिङमा के हुन्छ एङ्गुलर मोमेन्टम के हुन्छ के छ आई ओमेगा इक्वल्स टु कन्स्टेन्ट, या इक्वल्स टु कन्स्टेन्ट हुन्छ एङ्गुलर मोमेन्टम इक्वल्स टु कन्स्टेन्ट आई ओमेगा, यसमा ड्यास भन। अब सुरुको आई भनेको के हुन्छ याम क्यापिटल याम आर स्क्वायर, याम आर स्क्वायर रिङको याम आर स्क्वायर बाई ओमेगा, अनि रिङको भनेको नि मोमेन्टम इनर्सिया फेरि डाइरेक्टली याम आर स्क्वायर हो नि। अब अघि त्यो पास हुन मिल्छ भन्ने सोध्ने भाइहरूले सोध, धेरैजसो सोध्ने होइन कमेन्टमा, राम्रो कुरा गर्ने गुडहरू भिडियो पछि कमेन्ट चाहिँ गर्नु पऱ्यो, नत्र कमेन्टै गफे कति हान्ने भनेर भनौँला। राम्रो कुरामा त गर्नु पऱ्यो नि, 3 दिने गरेको छौ तिमीहरूको लागि हो कि नै भन त, तिमीहरू सपोर्ट गर्नुपर्छ जर्नीमा। इन्डाइरेक्टली कतिले त हामीलाई डाइरेक्टली पनि सपोर्ट गरेका छौ, डाइरेक्टली सपोर्ट गर्न सक्छौ तिमीहरूले, हामीले डाइरेक्टली कसरी सपोर्ट गर्न सक्छौँ भनेर तिमीहरूले म्यासेज गर, हामीलाई कसैले इमोसनली सपोर्ट गरिरहेको छौ, कसैले फिजिकली सपोर्ट गरिरहेको छौ हो कि नै भन त, गरेछौ नि अब इन्डाइरेक्टली पनि गरिरहेको छौ। भिडियोहरू सेयर गरेर लाइक कमेन्ट सब्सक्राइबहरू गरेर राम्रो मिठो कमेन्टहरू गरेर सबै तरिकाको सपोर्ट हुन्छ नि त, जस्तो तिमीहरूलाई हामीले पुरै सपोर्ट गरिरहेको छौँ नि त, हो कि नै त हो त्यस्तै तरिकाले। अब यो रिङको भयो, यही केसमा के हुन्छ यो डिस्क भएको के हुन्छ 1/2 एमआर स्क्वायर, त्यो बेलामा म डिटेलमा भनिदिन्छु कसरी सम्झिने, 2/3 एमआर स्क्वायर कसरी सम्झिने, 2/5 एमआर स्क्वायर कसरी सम्झिने, इच एन्ड एभ्री कुराहरू त्यो रोटेसनल डाइमेन्सन पढाउने बेलामा भनिदिन्छु है। सर्कुलर मिसनको भिडियोहरू हेरिरहेको छौ होला सबैजनाले है, गुड भेरी भेरी गुड। अर्को हेर्दाखेरि अब यो भयो, अब यो आयो यो एमआर स्क्वायर, त्यही भएर लेखिहालेँ। अब यो भनेको आई भनेको कुन कुन हुन्छ, यो दुईवटा मासको पनि जोड्नु पऱ्यो, दुईवटा मासको मोमेन्टम इनर्सिया भनेको के हुन्छ, एउटा मासको भनेको याम स्मल याम आर स्क्वायर, अनि दुईवटा डल्ला छन् भनेपछि इन्टु 2 प्लस त फेरि सेन्टरबाट लगाउनु के मैले प्यारलल एक्सिस थ्योरम लगाइसकेँ है, यहाँबाट प्यारलल एक्सिस थ्योरम लगाएँ, प्यारलल एक्सिस थ्योरमको थाहा छ तिमीहरूलाई, भनेपछि क्यापिटल याम आर स्क्वायर अनि ओमेगा चाहिँ अब कमन त लिनु परेको पर्न, निकाल्ने नै ओमेगा ड्यास हो, ओमेगा ड्यास। अब के छ आर कमन लिएर फालिदिए अनि फाइनल एन्सर आयो याम ओमेगा कडक ओमेगा याम ओमेगा डिभाइडेड बाई याम ओमेगा डिभाइडेड बाई 2m प्लस क्यापिटल याम इज योर करेक्ट एन्सर। कता छ याम ओमेगा डिभाइडेड क्यापिटल याम डिभाइड बाई 2m प्लस करेक्ट एन्सर इज सी। हेर त कस्तो तिमीहरूको पास्ट इयर क्वेसनलाई कस्तो मैले इजी तरिकाले गराइदिएँ। अर्को क्वेसन हेरौँ त, अर्को क्वेसन विच अफ द फ्लोइङ ग्यास इज ल, अर्को विच अफ द फ्लोइङ ग्यास इज युज इन द ग्यास मास्क। एउटा ग्यास मास्क भनेको के हो भने यो ग्यास मास्कले के गर्छ भने म्याक्सिमम के गर्नु पऱ्यो, हाम्रो के गर्नु पऱ्यो ग्यास मास्कमा कस्तो खालको ग्यास युज गर्नु पऱ्यो भनेपछि यस्तो खालको सब्सटेन्सहरू युज गर्नु जसले गर्दा म्याक्सिमम ग्यासहरू चाहिँ एब्जर्ब गर्न सकोस्, त्यसले एब्जर्बेन्ट क्यापेसिटी बढी भएको सब्सटेन्स युज गर्नु पऱ्यो, जसमा भनेको जसले गर्दा हार्मफुल ग्यासहरू त्यसले एब्जर्ब गरेर फालिदिन सक्छ, कहीँ गएर स्टोर गर्न सक्छ, अनि त्यो के गर्नु सक्छ राम्रो खालको नन हार्मफुल ग्यासहरूलाई के नै इनहेल गर्न सकिन्छ भनेपछि के हुन्छ ग्राफाइट त राख्ने कुरै भएन, लिग्नाइट हुन्छ उड चारकोले उड त करेक्ट एन्सर। कतिजनाले मिलायो यसको एन्सर, ओके ठिक छ है, 50-60 जनाले दिन्छौ त्यसमध्ये कतिले फेक नेम पनि इन्टर गरिरहेको छौ, किन पर्सनल तिमीहरू खुलाउन नसक्दा पनि अझ क्राइटेरिया छ तिमीहरूको अझ त्यसमा पनि इक्जाम दिनको पनि है, कतिजनाले तलमाथि गरिरहेको छौ त्यो नगर, एकदम डिसेन्ट भएर इक्जाम दिग। र कतिजनाले सोधिरहेको छौ है नाम कृति समथिङ के भन्ने छ, तिमीले हिजो पनि सोधिरहेछौ, दिनदिनै तिमी सोधिरहेको छौ है, तिमीले के नबुझेर हो कि बुझेर हो, इक्जाम कसरी दिने भन्नको लागि इन्ट्रान्स नेपाल फेसबुक पेजमा म्यासेज गर, नत्र भने इमेल गर, मेल भनेको जता पनि पाइन्छ हाम्रो, यसको डिस्क्रिप्सनमा गएर चेक गर मेल।
मेल चाहियो भन। अब इन्टेन्सिभ ल अघि भनेको क्वेसन परेछ, मैले पनि क्वेसन थाहा हुँदैन डाइरेक्ट क्वेसन आउँछ अनि मैले पनि क्वेसन गर्नुपर्छ। इन्टेन्सिभ प्रोपर्टी भनेको यस्तो खालको प्रोपर्टी हो जसको यो जति एमाउन्ट अफ सब्स्टान्सेससँग डिपेन्ड गर्दैन। अनि अर्को एक्सटेन्सिभ प्रोपर्टी हुन्छ जसले भन्दा एमाउन्ट अफ सब्स्टान्सेससँग डिपेन्ड गर्छ भनेपछि इन्टेन्सिभ केही पनि एमाउन्ट अफ सब्स्टान्सेसमा डिपेन्ड नगर्ने। जस्तै तिमीले के गर्नु पर्यो, अब कुनै पनि सब्स्टान्सेसको तिमीले आइरन लेख, आइरनको तिमी के आइरनको तिम्रो के हुन्छ 1 ग्राम आइरनको डेन्सिटी पनि सेम नै हो र 100 ग्राम आइरनको डेन्सिटी पनि सेम हो। के एमाउन्टमा के डिपेन्ड गरेर त गरेन नि। यो भनेको के भयो, डेन्सिटी चाहिँ तिम्रो के रहेछ, डेन्सिटी चाहिँ तिम्रो के रहेछ भनेपछि के चाहिँ इन्टेन्सिभ प्रोपर्टी रहेछ। त्यसै गरी मास हेर त, मास किन 1 ग्रामको वेट र अन्त 100 ग्रामको वेट एउटै हुन्छ त हुँदैन नि, फरक हुन्छ नि। भने फरक भएपछि मास त के कुरा रहेछ, एक्सटेन्सिभ प्रोपर्टी रहेछ भनेपछि एक्सटेन्सिभ कसरी सम्झिने, एक्सटेन्सिभ भनेको E इक्वल्स टु E, इनर्जी इक्वल्स टु एक्सटेन्सिभ भनेर सम्झ्या। अब इनर्जी भनेपछि 1/2 mv² मास पनि भयो र मास भनेपछि भोल्युम पनि भयो भनेपछि प्रेसर चाहिँ भएन भनेपछि प्रेसर चाहिँ इन्टेन्सिभ क्वान्टिटी रहेछ। भेरी गुड। इन्जिनियरिङ केमिस्ट्री भनेर पढ्नुपर्छ हामीले सेकेन्ड इयरमा डिटेलमा, यसको बारेमा राम्रोसँग थाहा छ। टोटल नम्बर अफ इलेक्ट्रोन इन सब सेल भनेपछि सब सेल भनेको तिम्रो के भन्न खोजेको भने px भन्न खोजेको के भने px py र pz भनेको हुन्छ नि तिम्रो, यो चाहिँ सब सेल भन्न खोजेको हो। तिम्रो सब सेल भनेपछि के हुन्छ, p मा के हुन्छ 3टा हुन्छ, 3टा सब सेल भनेपछि एउटा दुईटा भयो। अनि इलेक्ट्रोनहरु के हुन्छ पेयरिङ भएर बसेको हुन्छ, एउटा दुईटा भनेपछि टोटल p मा चाहिँ कतिवटा हुँदो रहेछ, p अर्बिटलमा त कतिवटा 6वटा इलेक्ट्रोन हुँदै रहेछ, तर p सब सेलमा चाहिँ तिम्रो कति हुने भयो, d सब सेलमा या सब सेलमा तिम्रो कति हुने भयो, 2टा इलेक्ट्रोन हुने भयो भनेपछि 2 इज योर करेक्ट एन्सर माइ डियर फ्रेन्ड। अर्को क्वेसन हेरौँ। ओके, अर्को क्वेसन हेरौँ। अर्को भेरी इजी र कन्सेप्चुअल क्वेसन छ। व्हिच अफ द फ्लोइङ इलेक्ट्रोन अफ फस्फोरस डज नट एक्जिस्ट। ल हेर त, रेड ब्ल्याक त गएको जस्तो आयो है मलाई। रेड के छ कन्भर्जन, रेड र व्हाइट कन्भर्जन 250 सम्झिहाल्न पर्यो। अनि त्यसपछि ब्ल्याक चाहिँ थाहा भइहाल्यो, ग्रिन भन्ने कुरा हुँदैन है भनेपछि अगाडि बढिहालौँ। सिम्पल क्वेसन छ है त्यो, किनभने पास्ट इयर क्वेसन मात्रै मैले क्वेसनहरू यो हान्न दिनु भनेर हामी इन्टरनेसनल टिमबाट पठाउँछौँ र उहाँले चाहिँ क्वेसन टाइप गरेर पठाइसकेपछि फ्रिलान्सरलाई हामीले, त्यही भएर तिमीहरूसँग हामीले भन्न पनि थोरै नभए आरएस कति हो, हामीले 500 पैसा लिएको छौँ। रुपैयाँ भन्न मलाई मन लागेन कि 500 पैसा चाहिँ हामीले लिइरहेको छौँ तिमीहरूसँग है। 500 पैसामा भनेपछि रुपियाँमा कति हो कन्भर्जन गर है, मलाई त आउँदैन। भनेपछि 500 पैसा हामी तिमीसँग एउटा टेस्ट बराबरको लिन्छौँ अनि त्यो 500 पैसा चाहिँ हामी डाइरेक्टली फ्रिलान्सरको हातमा दिन्छौँ है। ल ठिक छ, यो अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्दाखेरि तिम्रो के छ, इस्टिमेसन अफ सोप्निफिकेसन भ्यालुज अफ द फ्याट एन्ड वेल्स इज डन बाई भन्छ। अब यो सोप्निफिकेसन भन्दाखेरि यो कसरी गर्न सकिन्छ भनेपछि तिम्रो यसको लागि चाहिँ यो फ्याटमा के हुन्छ, यो फ्याटमा त तिम्रो यो फ्याट र ओइलबाट के बनाइन्छ, सोप बनाइन्छ है। फ्याट र ओइलबाट सोप बनाइन्छ। अब यो सोप बनाउँदाखेरि चाहिँ फ्याट र ओइलबाट सोप बनाइन्छ। अब सोप बनाउँदाखेरि यसको प्रोसेस चाहिँ के हुन्छ भने, जस्तै हामीले फ्याटलाई लिग्ने अनि त्यसपछि के गर्ने, हामीले एउटा सब्स्टान्सेस हालिदिने, या यो मध्येको सब्स्टान्सेस हाल्ने, यो मध्येको सब्स्टान्सेस हालिन्छ। त्यो सब्स्टान्सेस हालिसकेपछि के हुन्छ भने सोप प्लस फेरि के आउँछ, सोप प्लस फ्याट आउँछ हो किन, रिमेनिङ फ्याट हुन्छ, सबै त 100% कन्भर्जन त हुँदैन। सोप प्लस फ्याट आउँछ, सोप प्लस फ्याट। तिमीहरूलाई थाहा छ यति भन्ने यो दुईटा त अप्सन त हुँदै होइन, दुई एन्सर यो एनएओएच र केओएच हो र दुईटै पनि युज गर्न सकिन्छ। तर यहाँ के सोधेको चाहिँ एकदम नियर बाई एन्सर सोधेको, एक्ज्याक्ट एन्सर सोधेको छ है, एक्ज्याक्ट एन्सर सोधेको छ। भनेपछि काउस्टिक पोटास कि काउस्टिक सोडा के हुनसक्छ त भनेपछि त्यो कसरी गरिन्छ भने, कति चाहिँ सोप्निफिकेसन भनेपछि कति फ्याटबाट कति चाहिँ सोप बन्यो भनेपछि, ल हेर त यति चाहिँ सोप बन्यो रे, म तिमीलाई बुझाउँछु। यति सोप बन्यो भनेपछि रिमेनिङ फ्याट चाहिँ यति छ भनेपछि इनिसियल फ्याट चाहिँ तिम्रो यो छ, इनिसियल फ्याट यति छ भनेपछि इनिसियल फ्याटबाट फाइनल फ्याट घटाएपछि त्यो कति सोपमा बन्यो, कति सोप चाहिँ कति बन्यो भनेपछि यति एमाउन्ट अफ द सोप चाहिँ तिमीहरू सुरुमा कति लिग्यो भनेपछि तिमीले चाहिँ फ्याटलाई 100 केजी फ्याट लिएको छौ भने तिमीसँग कति भयो, 5 केजी मात्रै फ्याट बाँकी भयो भनेपछि के छ, 95 केजी फ्याट चाहिँ तिम्रो केमा कन्भर्जन भएछ भनेपछि सोपमा चाहिँ कन्भर्ट भएछ नियर बाई है। 95 केजी भनेपछि यस्तो युज हुन्छ। यसको लागि हुन्छ तिमीहरूको के युज गर्नुपर्छ भनेपछि हाम्रो सोडियम हाइड्रोक्साइड भनेपछि के हुन्छ, काउस्टिक सोडा भनेर भन्छ है, काउस्टिक सोडाको रूपमा। यो भनेको काउस्टिक पोटास है, काउस्टिक पोटास भयो है। अब यो दुईमा काउस्टिक पोटास पनि युज गर्न मिल्छ, तर एनएओएच र केओएच दुईटै दिएको छ र एनएओएचमा मोर एन्सर र प्रायोरिटीको अनुसार एनएओएचमा दिन्छ हामीले है। ल यो भएपछि अर्को छ हाम्रो, अर्को द ग्लुकोज अन फर्मेन्टेसन भनेपछि हामीले के भन्छ, फर्मेन्टेसन अफ सुगर भनेर राम्रोसँग पढिसकेर हामीले अल्कोहल पनि बनाएको हो। ग्लुकोजको फर्मुला हेरौँ त, ग्लुकोजको फर्मुला कुन चाहिँ, C6
H12 र O6 जसले गर्दा के दिन्छ ब्रेकडाउन भएर हाम्रो के दिन्छ इथाइल अल्कोहल इथाइल C2H5 C2H5 OH प्लस द CO2 प्लस द इनर्जी ल त CC तीनटा भइहाल्यो। अब त्यसपछि ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स गर अनि त्यसपछि ब्यालेन्स गरेपछि एन्सर के भयो ब्यालेन्समा त्यति इम्पोर्टेन्ट छैन भनेपछि इथाइनल प्लस द CO2 इज योर करेक्ट एन्सर भनेपछि एन्सर बुझ्ने अनि त्यसपछि सम्झिने हिँड्ने है। विच इज द फ्लोइङ रियाक्ट विथ द अल्कोहोलिक KOH टु गिभ्स द अल्किन अल्किन कसले दिन्छ अल्कोहोलिक KOH सँग अल्कोहोलिक KOH सँग रियाक्सन गर्दाखेरि हाम्रो के छ हेलो अल्केनले RX प्लस के हुन्छ 21 मा रियाक्सन गर्यो भने हाम्रो के दिन्छ OH दिन्छ OH ग्रुपको दिन्छ हाइड्रोक्सिल ग्रुप भनेको अल्कोहल दिन्छ तर हेलो अल्केनले नै हाम्रो अल्कोहोलिक KOH सँग रियाक्सन गर्दाखेरि के दिन्छ अल्किन हाम्रो दिन्छ भनेको के छ हेलो अल्काली द करेक्ट एन्सर तिम्रो आफ्नो प्यारो हेलो अल्केन। अर्को सुरु भयो हाम्रो म्याट मेन्टल एजिलिटी टेस्ट के एबिलिटी भन है मलाई कमेन्टमा। अर्को छ हेर त मैले कतिचोटि भनिसकेँ यो क्वेसनमा यस्तो खालको क्वेसन धेरैचोटि आउँछ है तिमीहरूलाई म्याथमा 100% आउँछ। यो अगाडिपट्टि कुरा जे गरिन्छ त्यही फर्मुला चाहिँ यसमा एप्लाई गरेर एन्सर भन्ने। अब यो फर्मुला 5/2 चाहिँ कसरी आउँछ भन्न खोजेको। अब यो नियरली इक्वल भने 2 कसरी आउँछ ल हेरौँ भनेपछि यसलाई मल्टिप्लाई डिभिजन सबट्र्याक्सन जेसुकै गरे पनि भयो। मल्टिप्लाई डिभिजन सबट्र्याक्सन जेसुकै गरे पनि यो तीनटा मतलब 2 निकाल्न पर्यो। मल्टिप्लाई गर्दा 10 भयो यो तापट्टिको नि ल हेरौँ केही लाएन एकचोटि सबट्र्याक्सन गरौँ त सबट्र्याक्सन गर्दा कति हुन्छ 5 - 2 सबट्र्याक्सन 5 - 2 गरेँ मैले अनि त्यसपछि कति आउँछ हेर त सबट्र्याक्सन गरेर हेर्ने हो क्या यो फेरि मलाई नै कहाँ थाहा हुन्छ त नि 5 - 2 अनि डिभाइडेड बाई 5 भनेको कति आयो हेर त 5 - 2 भनेको 3 आएन ऊ अब सबट्र्याक्सन भयो एडिसन हुन्न डिभाइड पनि हुन्न भनेपछि मल्टिप्लाई बाँकी छ है मल्टिप्लाई बाँकी छ मल्टिप्लाई गरेर 5 × 2 डिभाइड बाई 5 ओहो आयो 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 के आयो ल हेर त के गर्ने रहेछ 5 × 2 अनि डिभाइडेड बाई 5 गर्ने रहेछ यो भनेको त 2 हो नि त कस्तो मजा आयो है कस्तो मजा आयो यही मजा अब यसमा युज गरौँ ल 3 × दुईटा अगाडिकोलाई मल्टिप्लाई गर्ने रहेछ अनि पछाडिकोलाई डिभाइड गर्ने रहेछ डिभाइड गर्दाखेरि कति हुन्छ 6 क्यान्सल 3 एन्सर करेक्ट वाह भेरी भेरी लभली सट ओके ल अर्को क्वेसन हेरौँ त अर्को भेरी भेरी इजी ल र कोर इज कोडेड एज के हो यस्तो कोडिङ डिकोडिङ ल ठिक छ अब कोडिङ डिकोडिङ चाहिँ मैले नि म्याथ पढेको होइन तर यस्तो यो दिमागको कुरा हो के अब यसो लगाएपछि त मिलिहाल्छ नि अलिकति थाहा भएपछि ल हेर त कोरलाई चाहिँ यस्तो तरिकाले लेखेको छ अरे भनेपछि कोरलाई यहाँ जे फर्मुला युज भएको छ यहाँ पनि त्यही हुन्छ भने कोरलाई के छ CORE अनि ई र सी चाहिँ कन्भर्जन भएको छ भनेपछि के हुन्छ ई र सी कन्भर्जन भएको रहेछ ई र सी ल अनि यसलाई नि अगाडिको र पछाडिले कन्भर्ट गरिहालौँ भनेपछि अगाडि याल लास्टमा चाहिँ के भयो आई आयो ई र सी अनि ओ चाहिँ पीमा चेन्ज भएको रहेछ भनेपछि के हुन्छ MNOPQ भनेपछि के हुन्छ ओ पछि एम ओ पछि पी आयो भनेपछि एक स्टेप बढेछ आर पछि यस भनेपछि एक स्टेप बढाएर लेख्ने रहेछ एन पछि के आउँछ एन पछि ओ अनि टी पछि के आउँछ टी पछि के आउँछ हाम्रो RSTU यु आउँछ यु अनि ई पछि हाम्रो के आउँछ ई पछि हाम्रो एफ आउँछ भनेपछि कुन छ यो अब प्रनाउन्स गर्न सकिँदैन LOU कतै छ LOU नत्र अप्सन फालिदिने यो हुनसक्छ एउटा अप्सन अनि यो त हुने कुरै भएन यो नि हुने कुरै भएन यो दुईटामा एउटा हो ओ पनि आएको छ यु पनि एफ भने दिस इज करेक्ट एन्सर कतिजनाले मिलायो है कोडिङ डिकोडिङ लगाएर है कतिजनाले मिलायो यस्तो हो कि एन्सर भनेको अर्को छ एभरेज ल सिम्पल छ यो त 10 कक्षाको भाइहरूले मिलाउन सक्ने क्वेसन हो द एभरेज अफ 2 नम्बर भनेको एक्स वाइ र एभरेज दुईटा नम्बरलाई मैले a + b माने त्यसको एभरेज भनेको कति छ मैले एभरेज भनेको डिभाइड बाइ 2 हो नि त भनेको एक्स वाइ माने त्यो वाला एक्स वाइलाई अब मैले के गरेँ अनि a + b भनेको कति छ दुईटा नम्बरको सम भनेको 2xy रहेछ है जसमध्ये एउटा नम्बर चाहिँ एक्स हो रे कि एउटा नम्बर एक्स हो भने यो नम्बरलाई एक्स माने भने b भनेको के भयो 2xy - x भएन त डाइरेक्टली सिम्पल हो नि यो त है नत्र भने यस्तो केसमा तिमीहरूलाई यस्तो केसमा केही पनि गर्न आएन भने एभरेज अफ द 2 नम्बर भनेको दुईटा नम्बरलाई मान्ने 4 र 5 भनेर मान्ने दुईटा नम्बरलाई यो दुईटाको एभरेज नम्बर भनेको कति हुन्छ यो दुईटाको अलि मिल्ने लिगान 6 लेखेला 6 र 5 भनेको यो दुईटाको एभरेज भनेको कति हुन्छ यो दुईटाको एभरेज भनेको 5 हुन्छ यो दुईटाको एभरेज भनेको 5 हुन्छ कि नै हो एभरेज चाहिँ 5 आहा अनि एउटा नम्बर चाहिँ के छ अनि एउटा नम्बर 6 मान्यौ मानेको मानेनौ एउटा नम्बरलाई के मान्यौ 6 मान्यौ भनेपछि 6 मानेपछि अब अर्को नम्बरलाई भनेको कति मान्न पर्यो तिम्रो अर्को भनेको आफैले निकाल्नु पर्यो अर्को एउटा 6 छ अनि त्यसपछि एउटा जुनको 5 आयो तिमीहरूको एभरेज भनेको यति आयो भनेपछि अर्को नम्बर पनि निकाल्न मिल्छ है अर्को नम्बर चाहिँ मिल्छ यो इक्वेसनमा हाल्ने हो अब एउटा गरिसँग अर्को के सिकाउनु कि तिमीहरूलाई फेरि अर्को छ
नेचुरल सेलेक्सन इफेक्ट द अर्गानिजम। ल ठिक छ भनेपछि यो कुन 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 सब्जेक्ट हो? यो बायोलोजी आएछ। ल बायोलोजी आएको छ र आज दाइले क्लास इन गर्नुहुन्छ र उहाँ चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्छ है, त्यही भएर मेरो आफ्नै दाइ एमबिबिएस गर्दै हुनुहुन्छ र एमबिबिएस गर्नुभएको हुनाले मैले दाइलाई रिक्वेस्ट गरेर एकदम धेरै दाइले पनि डिपमा भनिदिनु भएको छ, मैले ठिकै ठिकै भनिदिनु भनेको छु र एकदम तरिकाले ध्यान दिएर नोट बनाएर लेख्ने है। पास्ट इयर क्वेसनहरू पनि परेको छ, अलि ध्यान दिएर सियरहरू अलि नोटिफिकेसन कतिले बजाएको छैन। नोटिफिकेसन सबैले बजाइहाल्छ त अहिले सम्झाएको बेलामा, कतिजना छ सबैले बजाएको, नोटिफिकेसन बजाएको छैन तिमीहरूले। त्यो 1% नोटिफिकेसनबाट हेर्छौ कि तिमीहरू। अब के भन्नु सर? ल ठिकै छ। ल दाइ तपाईँले दिनु त अब पढा। गुड मर्निङ, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ अब आजको टेस्ट सिरिजको म एक्सप्लेन गर्दैछु। यसमा चाहिँ के भनेको छ भने नेचुरल सेलेक्सन एफेक्ट्स द अर्गानिजम भनेको चाहिँ अब यो तिमीहरूले क्वेसन बुझ ल। क्वेसन भनेको चाहिँ नेचुरल सेलेक्सन भनेको के हो? नेचुरल सेलेक्सन भनेको चाहिँ नेचरले जुन चाहिँ एकदम फिट छ, स्ट्रङ छ होइन, त्यही अर्गानिजमलाई मात्रै नेचरले चाहिँ एडप्ट गराएर होइन इन्भाइरोमेन्टसँग चाहिँ बस्न खोज्छ, मिल्न खोज्छ होइन, त्यही अर्गानिजमलाई मात्रै नेचरले चाहिँ सुइटेबल तरिकाले एक्सेप्ट गर्छ। अनि अरू चाहिँ के हुन्छ, हाम्रो इभोल्युसनको हिस्ट्री अनुसार चाहिँ अरू चाहिँ बिस्तारै इन्भाइरोमेन्टसँग नमिल्ने खालका अर्गानिजमहरू चाहिँ लोप हुँदै जान्छन्, रेयर हुँदै जान्छन्, लोप हुँदै जान्छन्, एक्सटिङ्क्ट हुन्छन् भन्छ होइन। अनि यहाँ चाहिँ के भन्छ, नेचुरल सेलेक्सन एफेक्ट्स द अर्गानिजम। नेचुरल सेलेक्सनले केलाई असर गर्छ भन्ने कुरा यहाँ कुरा छ होइन। यसको एन्सर चाहिँ हाम्रो फेनोटाइप है। यसको एन्सर चाहिँ हेर ल, यसको एन्सर हाम्रो एन्सर चाहिँ फेनोटाइप हुन्छ। अब फेनोटाइप किन हुन्छ भने चाहिँ बिकज जिनोटाइपमा यसले किन असर गर्दैन भने, जिनोटाइपलाई किन असर गर्दैन भने बिकज जुन अर्गानिजम स्ट्रङ हुन्छ नि, जुन अर्गानिजम स्ट्रङ हुन्छ नि हो त्यही अर्गानिजम। जिनोटाइप भनेको हाम्रो के हो? जेनेटिक मेकअप हो। फेनोटाइप भनेको एक्सटर्नल एपियरेन्स हो। भन्नु खोजेको जुन अर्गानिजम त्यो पर्टिकुलर एरियासँग, जसरी एरियासँग एडप्ट गर्न खोज्छ नि हो त्यही अर्गानिजम नै हाम्रो के हुन्छ भने एडप्ट गर्न सक्छ। जस्तै भन्नु खोजेको चाहिँ जस्तै हाम्रो हिमालमा चौरी गाईहरू हुन्छ होइन, अनि त्यो चौरी गाई हिमालमा बस्न सक्छ कि सक्दैन भन्ने कुरा उसको जेनेटिकली फिक्स त हुन्छ, तर के भइदियो भने त्यो पनि गाई नै हो नि, तर त्यसको शरीरमा के हुन्छ भने फेनोटाइपिकली, मतलब फेनोटाइपिक क्यारेक्टर भनेको चाहिँ उसको हेयरहरू भयो होइन, अनि त्यसमा तपाईँको यो स्किन मोटो मोटो स्किनहरू भयो होइन, त्यो भनेको चाहिँ उसको फेनोटाइप क्यारेक्टर हो कि एक्सटर्नल एपियरेन्स क्यारेक्टर हो कि हो। त्यही भएर चाहिँ जसको एक्सटर्नल एपियरेन्स एकदम राम्रो छ नि, एक्सटर्नल क्यारेक्टर एकदम राम्रो छ, जो चाहिँ इन्भाइरोमेन्टसँग फिट हुनसक्छ, त्यही नै चाहिँ बस्न सक्छ भनेको हुनुहुन्छ है। यसले चाहिँ त्यो भने हुन्छ के अरे नेचुरल सेलेक्सनले चाहिँ। अब जाऊँ नेक्स्ट क्वेसन जाऊँ। नेक्स्ट क्वेसनको काम चाहिँ यसको एन्सर चाहिँ हाम्रो मल्टिप्लाइज है। अब मल्टिप्लाइज हो। अब तिमीले के बुझ भने when T cell recognize an antigen it multiplies। यसको एन्सर कसरी हुन्छ भने मतलब हाम्रो कस्तो फेनोमेना हुन्छ भने चाहिँ सबभन्दा सुरुमा चाहिँ हाम्रो एन्टिजेन हाम्रो बडीमा छिर्छ। एन्टिजेन छिरिसकेपछि त्यसलाई चाहिँ टी सेलको रिसेप्टरहरू चाहिँ टी सेलको रिसेप्टर हुन्छ, टी सेल रिसेप्टरले चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज गर्छ। रिकग्नाइज गरेपछि यो एन्टिजेन हो भनेपछि अब के हुन्छ नि त्यसको मल्टिपल कपी निस्किनुपर्छ कि मल्टिपल कपी निस्किनुपर्छ, मल्टिप्लाइज भएर मल्टिपल कपी निस्किनुपर्छ। फर्दर हाम्रो चाहिँ इम्युन सिस्टमलाई बिल्डअप गर्नका लागि चाहिँ हाम्रो के हुन्छ नि के अरे टी सेल चाहिँ मल्टिप्लाई भएर अनि विथ द हेल्प अफ द बी सेलबाट चाहिँ हाम्रो एन्टिबडी निकालेर त्यो एन्टिजेनलाई चाहिँ ब्लडबाट अथवा हाम्रो त्यो साइटबाट चाहिँ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यही भएर सबभन्दा सुरुमा के हुन्छ भने जब टी सेलले रिकग्नाइज एन्टिजेनलाई देख्ने बित्तिकै यसको मल्टिपल कपी आफ्नो कपी आफै बनाउँछ। टी सेलको एकदम मल्टिप्लिकेसन हुन्छ। नेक्स्ट क्वेसन एकदम विच द फलोइङ रिफर्स टु द एराफेक्ट फ्याक्टर। यसको आन्सर चाहिँ सोइल हो। यसको आन्सर सोइल हो। त्यो केही पनि छैन, सिम्पल क्वेसन हो यो, यसमा केही पनि बुझ्नु जरुरी छैन। अनि कन्जुगेसन रिफर्स टु द फर्मेसन अफ भनेको छ होइन। यसको आन्सर चाहिँ जाइगोस्पोर हो। भन्न खोजेको हाम्रो हेर न स्पाइरोग्राममा हाम्रो कन्जुगेसन भएपछि के बन्छ, हाम्रो स्पाइरोग्राममा कन्जुगेसन भएपछि हाम्रो जाइगोट फर्मेसन हुन्छ नि। तर हामीले त्यसलाई जाइगोट किन भन्दैनौँ भने बिकज दे आर नट मेल ग्यामेट हो नि, त्यो मेल ग्यामेट र फिमेल ग्यामेट होइन नि, मतलब दे आर एपियरिङ इज मेल ग्यामेट एन्ड फिमेल ग्यामेट है। तर त्यसमा चाहिँ मेल ग्यामेट र फिमेल ग्यामेट जस्तै हाम्रो एडभान्स अर्गानिजमहरूमा हायर अर्गानिजमहरूमा चाहिँ हाम्रो मेल ग्यामेट पनि हुन्छ, एक सेल हुन्छ एउटा चाहिँ, अर्को चाहिँ मेल सेल हुन्छ होइन। अनि तर
स्पाइरोगारामा हाम्रो त्यस्तो के हुँदैन लाइक त्यो एक सेल भन्ने अनि त्यसपछि मेल सेल भन्ने हुँदैन कि जस्ट त्यहाँ के हुँदैन एउटा चाहिँ प्लस स्टेन हुन्छ एउटा भनेको माइनस स्टेन हुन्छ एउटा चाहिँ मेलको रूपमा काम गर्छ अर्को चाहिँ फिमेलको रूपमा प्रोन्युक्लियसले काम गर्छ जब त्यो फ्युजन भइसकेपछि कन्जुगेसन ट्युबबाट फ्युजन भइसकेपछि अब के हुन्छ भने अब चाहिँ त्यो जाइगोट फर्मेसन भन्न मिल्दैन कि त्यसलाई चाहिँ हामीले के भन्छ त्यसलाई त्यो प्रिमिटिभ भएर चाहिँ त्यो पनि दे आर एक्टिङ लाइक मेल एन्ड फिमेल कम्बिनेसन के होइन बट एक्चुअली वाट हेपन्स इज लाइक दे आर नट मेल एन्ड फिमेल ग्यामेट सेल्स त्यो होइन कि एक्चुअली चाहिँ तिनीहरू चाहिँ एक्टिङ मात्र गरेको हुन्छ त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ जाइगोस्पर भन्छ जाइगोस्पर चाहिँ हाम्रो के हुन्छ डिप्लोइड हुन्छ यसको आन्सर चाहिँ यही नै हो अब जाउँ नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनमा गइसकेपछि के छ हाम्रो आरक्यू फर ग्लुकोज भनेर चाहिँ यसको आन्सर चाहिँ हाम्रो 1 हुन्छ रेस्पिरेटरी क्वेसन फर ग्लुकोज भनेको चाहिँ रेस्पिरेटरी क्वेसन भनेको हाम्रो CO2/O2 हुन्छ अनि हाम्रो चाहिँ ग्लुकोज जब अक्सिडेसनमा ग्लुकोज जब रेस्पिरेसनमा गएपछि हाम्रो एमाउन्ट अफ CO2 इज इक्वल टु एमाउन्ट अफ अक्सिजन हुन्छ जति एमाउन्ट अफ अक्सिजन हाम्रो चाहिँ कन्जम्सन गर्छ नि ग्लुकोजलाई बर्न आउट गर्नको लागि त्यति एमाउन्टले कार्बन डाइअक्साइड बन्छ त्यही भएर चाहिँ हाम्रो CO2/O2 गर्दाखेरि रेसियो रेस्पिरेटरी क्वेसन भनेको हाम्रो कति आउँछ 1 आउँछ तिमीले हेर है मैले तिमीलाई बारम्बार भनेको हुन्छ तिमीले ग्लुकोजमा त जाने हेर अब तिम्रो एक्जाम मैले ग्लुकोज गराएको छु होइन अब एक्जाममा तिम्रो लिपिड आइदिएला अरे होइन अब चाहिँ के अरे बार्लीको बारेमा आउला अरे फर्मेन्टेड सिड्सको बारेमा आउला अरे जर्मिनेटिङ सिड्सको बारेमा आउला अरे एनारोबिक बारेमा आउला अरे अब तिम्रो त्यो चाहिँ तिमीहरू आफै पढ्नु पऱ्यो कि मतलब अब तिम्रो एक्जाममा जर्मिनेटेड सिडमा चाहिँ जर्मिनेटेड सिडको रेस्पिरेटरी क्वेसन कति हुन्छ भनेर सोध्यो भने अब त्यो ग्रेटर देन 1 हुन्छ कि बिकज त्यहाँ फ्याट्सको रूपमा हुन्छ सुरुमा चाहिँ फ्याट चाहिँ हाम्रो रेस्पिरेटरी प्रोडक्टको रूपमा चाहिँ युज अप हुन्छ अनि फ्याट युज गर्ने बित्तिकै हाम्रो हुन्छ ग्रेटर देन 1 हुन्छ फ्याट्स लिपिड्स भएपछि तिमीले त्यो यो बुझ्नु पऱ्यो कि बुझ्यौ नि यो हामीले टेस्ट सिरिज सञ्चालन गरेको अर्थ भनेको चाहिँ मतलब त्यो टपिक्सलाई छुन खोजेको हो कि बाँकी रहेको एन्सरहरू तिमीहरू आफै हेर्नुपर्छ मैले तिमीलाई भनिसकेँ लाइक एमबिबिएसमा वी हेभ लट्स अफ क्वेसन्स होइन सबै क्वेसन गर्न सकिँदैन कि जस्ट हामीले के क्वेसन सिलेक्ट गरायो भने त्यो चाहिँ हाई प्रोबेबल क्वेसन अनि सँगसँगै त्योसँग रिलेटेड क्वेसन पनि तिमीले गर्नुपर्ने हुन्छ बुझ्यौ नि त्यो चाहिँ बुझ ल नेक्स्ट क्वेसन जाऊँ नेक्स्ट क्वेसनमा बसी विच वाल अफ द गार्ड सेल इज थिक ल हेर हिजो एउटा क्वेसन गराएको थिएँ नि मैले तिमीहरूलाई लाइक स्टोमाटा चाहिँ किन कसरी ओपनिङ हुन्छ भन्ने कुरा गरेको थिएँ नि हो यसको एन्सर चाहिँ ल हेर यसमा चाहिँ यसको एन्सर हाम्रो इनर सेल हो इनर चाहिँ दुईटा हुन्छ गार्ड सेलको चाहिँ हाम्रो इनर सेल के अरे इनर वाल हुन्छ अनि आउटर वाल हुन्छ इनर वाल चाहिँ हाम्रो किन थिक हुनपर्छ भने यदि इनर वाल हाम्रो थिक भएन भने त्यो स्टोमाटा हाम्रो चाहिँ के हुन्छ स्टोमाटाको वरिपरि गार्ड सेल्स हुन्छ अनि त्यो गार्ड सेल चाहिँ हाम्रो के हुन्छ टर्जिडिटी हुन्छ फ्ल्यासिड हुन्छ तर हाम्रो इनर के अरे गार्ड सेलको इनर वाल चाहिँ हाम्रो यदि थिक नभएर पातलो भइदियो भने के भन्छ नि त्यो टर्जिडिटी र फ्ल्यासिडिटी हुने बेलामा त्यो वाल च्यात्तिन सक्छ क्या टियरिङ हुनसक्छ ब्रेकडाउन हुनसक्छ जसले गर्दा के हुन्छ अब हाम्रो के हुन्छ त्यो स्टोमाटा ओपनिङ र क्लोजिङको मेकानिजमै ड्यामेज हुनसक्छ कि त्यो हुनै सक्दैन त्यही भएर त्यो नहोस् भनेर चाहिँ हाम्रो इनर सेल चाहिँ गार्ड सेलको इनर वाल चाहिँ हाम्रो एकदम थिक हुन्छ हेर यो क्वेसन लाइक मैले इन्ट्रान्स प्रिपरेसन गर्ने बेला पनि मलाई एकदम मन पर्थ्यो यो क्वेसन होइन आउन त आएन मेरो पालोमा होइन तर आई थिङ्क लाइक यो क्वेसन आउँछ कि एक न एकचोटि आउँछ यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन म त्यहाँ पर्छ मैले ख्याल गर्नु ल अनि अग्रानल क्लोरोप्लास्ट अकर्सिङ भनेको छ मतलब अग्रानल भनेको ग्रानल नभएको क्लोरोप्लास्ट कहाँ पाउँछ अरे यसको एन्सर चाहिँ हाम्रो सिफो प्लान्ट्स हुन्छ सिफो प्लान्ट्समा हुन्छ सिफो प्लान्ट्समा किन हुन्छ भने सिफो प्लान्ट्सको बन्डल सेल्सहरूमा चाहिँ हाम्रो के भन्छ ग्राना हुँदैन कि ग्राना हुँदैन अनि ग्राना नभएको कारणले गर्दा अग्रानल क्लोरोप्लास्ट हुन्छ तर धेरैजनाले यसको आन्सर चाहिँ हाइड्रोफाइट्स पनि लाग्यो भने हाइड्रोफाइट्समा पनि हुन्छ तर सबै हाइड्रोफाइट्समा चाहिँ अग्रानल क्लोरोप्लास्ट हुँदैन है यो कुरा याद राख भन्न खोजेको जस्तै हाइड्रोफाइट्समा के पर्छ भने हाम्रो लोअर अर्गानिजमहरू पनि पर्छ नि भ्यालेस्नेरियाहरू पनि पर्छ तर सबै हाइड्रोफाइट्सहरूमा लोटसहरूमा पनि पर्छ तर लोटसमा त हाम्रो त्यस्तो के अरे अग्रानलमा त ग्रानै नभएको क्लोरोप्लास्ट त हुँदैन नि ग्राना त हुन्छ नि हाम्रो लोटसमा पनि तर त्यो हाइड्रोफाइट्स हो नि त्यही भएर तिमीले के बुझ्नु पऱ्यो भने यहाँ झुकिन्छ कि जस्तै स्पाइरोगाइरामा चाहिँ हाम्रो के हुन्छ नि ग्राना हुँदैन कि अनि त्यही भएर स्पाइरोगाइरा पनि पानीमा हुन्छ हाइड्रोफाइट्स त त्यो होइन है त्यो इलोजिकल हो हेर है स्पाइरोगाइरा भनेर तोकेर दियो भने अप्सन छ भने त्यसमा टिका लगाउने हो न त यसको आन्सर सिफोप्लान्ट्सको बन्डल सेल्समा चाहिँ हाम्रो क्लोरोप्लास्ट हुँदैन अग्रानल टाइपको क्लोरोप्लास्ट पाइन्छ अब चाहिँ द लिभिङ सब्सटेन्स अफ द सेल इज भनेको छ यसको आन्सर हाम्रो प्रोटोप्लाज्म लगाएर म यसलाई एक्सप्लेनेसन गर्छु अब किन हो भने मतलब द लिभिङ सब्सटेन्स अफ द सेल भनेको छ लिभिङ सब्सटेन्स अफ द सेल भनेको के हो सेल भनेको सिम्पली एउटा लिभिङ सब्सटेन्स हो लिभिङ सब्सटेन्सले बनेको एउटा के भन्ने एउटा मतलब
लिभिङ सब्सटान्सले बनेको एउटा सेल्फ रेप्लिकेटिङ टाइपको एउटा सेल्फ रेप्लिकेटिङ के भन्ने त्यसलाई अब सेल्फ रेप्लिकेटिङ अर्गानिजम भनौँ अब अर्गानिजम त भन्न नमिल्ने सेललाई के भनौँ मतलब एउटा युनिट भनौँ सिम्पली सेल्फ रेप्लिकेटिङ युनिट हो सेल भनेको। अब त्यो सेल कसरी बनेको हुन्छ सेलमा प्रोटोप्लाज्म हुन्छ साइटोप्लाज्म फ्लुइड हुन्छ सेल अर्गानाइजहरू हुन्छ। प्रोटोप्लाज्म भनेको के हो भने प्रोटोप्लाज्म भनेको सेलभित्र भएका सबै सेल कम्पोनेन्टहरू चाहे त्यो न्युक्लियस होस् होइन अनि त्यसमा चाहिँ भएको सेल अर्गानिजम्स लाइक प्लास्टिड होस् सेन्ट्रियल होस् माइटोकन्ड्रिया होस् जेसुकै होस् बुझ्यौ नि त्यो सबै कम्पोनेन्टलाई हामीले के भन्छौँ प्रोटोप्लाज्म भन्छौँ होइन। प्रोटोप्लाज्मलाई के भन्छ नि के अरे फिजियोकेमिकल बेसिस अफ लाइफ पनि भन्छ यसलाई प्रोटोप्लाज्मलाई चाहिँ बुझ्यौ नि। त्यही भएर यसको आन्सर भयो प्रोटोप्लाज्म। धेरै यसको आन्सर लाहाल्नु कि साइटोप्लाज्म लाहाल्नु होइन है। हाइलोप्लाज्म भनेको मलाई थाहा छ त्यो फ्लुइड मात्रै हो सबै सेल अर्गानिजम्स हटाइसकेपछिको बाँकी रहेको भागलाई हाइलोप्लाज्म भन्छौँ। साइटोप्लाज्म भनेको साइटोप्लाज्म भनेको चाहिँ हाम्रो के हो नि सेलको फ्लुइड हो। न्युक्लियोप्लाज्म भनेको न्युक्लियसको फ्लुइड। अब जाऊँ नेक्स्ट क्वेसन जाऊँ। नम्बर अफ पेरिस्टोम टिथ इन इच रिङ अफ द फ्युनेरिया क्याप्सुल इज भनेको छ। यो एकदम राम्रो क्वेसन छ। यसको आन्सर चाहिँ के हो भने क्वेसन हेर है क्वेसन भनेको छ नम्बर अफ पेरिस्टोम टिथ इन फ्युनेरिया भन्यो भने चाहिँ 32 हो यसको आन्सर। तर इन इच रिङ भन्यो भने इन इच रिङ 16 + 16 मा बसेको हुन्छ नि त्यही भएर इन इच रिङ भएको कारणले गर्दा हाम्रो चाहिँ यसलाई चाहिँ यसको आन्सर चाहिँ 16 हुन्छ। नेक्स्ट क्वेसनमा जाऊँ। द प्लासेन्टा एन्ड म्यामालियन इम्ब्रियो डाइरेक्टली डेभलप्स फ्रम भनेको छ। यसको आन्सर चाहिँ हाम्रो कोरियन हो। तर कोरियन कसरी भयो भने मतलब यो हाम्रो चाहिँ त्यो म्यामालियन इम्ब्रियोको जब त्यो यो थर्ड विक डेभलपमेन्टमा गइसकेपछि प्लासेन्टा फर्मेसन सुरु गर्छ होइन। प्लासेन्टा भनेको केही पनि होइन प्लासेन्टा भनेको मदर र फिटसलाई कनेक्ट गर्ने एउटा मतलब डाइरेक्टली कनेक्ट गर्नलाई न्युट्रिसन र एक्सप्रेसन गर्नको लागि चाहिँ मदर र फिटसमा न्युट्रिसन र एक्सप्रेसनको एउटा रिलेसन राख्नको लागि चाहिँ एउटा प्लासेन्टा भन्ने एउटा स्ट्रक्चर हो होइन। त्यसमा चाहिँ हाम्रो के हुन्छ भने प्लासेन्टा भन्ने स्ट्रक्चर हो। अनि त्यो चाहिँ कसरी डेभलपमेन्ट हुन्छ भनेको त मतलब त्यो के हुन्छ भने फिटसलाई जहिले पनि हाम्रो मदरबाट बचाउनु पर्ने हुन्छ। बिकज फिटस भनेको एउटा अर्गानिजम हो मदर भनेको एउटा अर्गानिजम हो। जब त्यो तिनीहरूको वालमा होइन वालमा चाहिँ धेरैवटा लेयरहरू भएन भने फिटस र मदरको चाहिँ धेरै कनेक्सन हुन जान्छ। जब त्यो कनेक्सन हुन थालेपछि के हुन्छ भने एक अर्कालाई चाहिँ मतलब फिटसलाई चाहिँ मदरको बडीले चाहिँ के सक्छ भने दिस इज यु हाम्रो एन्टिबडीको रूपमा ट्रिट गर्न सक्छ। अनि त्यसपछि त्यहाँ अलिक के अरे एन्टिजेनको रूपमा काम गर्न सक्छ कि बिहेभ गर्न सक्छ। जब एन्टिजेन आउँछ नि एन्टिजेन रूपमा चाहिँ एन्टिबडी प्रडक्सन हुन सक्छ। त्यो डेन्जरस हुन्छ जस्तै के हुन्छ नि फिटसलाई मदरको बडीबाट चाहिँ बेरियरको रूपमा काम गर्नुपर्ने हुन्छ बुझ्यौ नि। एकदम बेरियरको रूपमा काम गर्नुपर्ने जसको लागि हाम्रो 5वटा लेयरहरू हुन्छ कि होइन। त्यसमध्ये हाम्रो चाहिँ प्लासेन्टा भनेको त्यो पुरै होल स्ट्रक्चर भयो होइन होल स्ट्रक्चर भयो। अनि त्यसलाई चाहिँ हाम्रो फिटस र मदरकोबाट चाहिँ 4-5वटा स्ट्रक्चरले चाहिँ हाम्रो चाहिँ बेरियरको रूपमा काम गरेको हुन्छ होइन। त्यसमध्ये हाम्रो कुन बेरियरबाट चाहिँ हाम्रो प्लासेन्टा डेभलपमेन्ट हुन्छ भनेको छ। यसको आन्सर चाहिँ हाम्रो कोरियन है। अब जाऊँ नेक्स्ट क्वेसन जाऊँ। निमियल क्रेस्ट इज प्रेजेन्ट इन भनेको छ। यसको आन्सर चाहिँ हाम्रो टिबिया फिबुला है। अब यसको एक्सप्लेनेसनमा तिमीलाई के भनौँ अब एक्सप्लेनेसन छैन यसको म भन्छु किन छैन भने बिकज यो निमियल क्रेस्ट कहाँ हुन्छ ट्रान्सफर्स प्रोसेस कहाँ हुन्छ एक्जेल प्रोसेस कहाँ हुन्छ के अरे ओलिकरण फोसा कहाँ हुन्छ अनि के अरे तिम्रो ओलिकरण फोसा कहाँ हुन्छ अनि के अरे सिग्मोइड नोचहरू कहाँ हुन्छ होइन एक्रिमेन्ट प्रोसेस कहाँ हुन्छ मेटाकरण प्रोसेस कहाँ हुन्छ भने नि यो तिमीहरूले एकदम पढ्ने ल बिकज यसमा एक्सप्लेनेसन छैन। इभन हाम्रो के अरे मेडिसिनमा पनि धेरै पढ्नुपर्छ यसको बारेमा लास्टै पढ्नुपर्छ है। अब त्यहाँ कुनै छैन जस्ट पढ्ने हो अनि तिमीले चाहिँ यु हेभ टु रिमाइन्ड योर सेल्फ है। एकदम मेमोरीको रूपमा राख्नुपर्छ यसको कुनै एक्सप्लेनेसन छैन। अब तिमीले बुझ कि टिबिया फिबुलामा चाहिँ निमियल क्रेस्ट हुन्छ भनेर बुझ्नु पर्यो है त्यसमा चाहिँ ल। भाइ बहिनीहरू ल राम्रोसँग पढ। अनि नेक्स्ट थिङ इज लाइक धेरैजनाले चाहिँ टेस्ट लिइरहेको छैन होइन खोइ किन लिइरहेको अब मलाई थाहा भएन होइन। तर म तिमीलाई के भन्छु भने लाइक के भयो भने तिमीले टेस्ट कस्तो हुन्छ भने मतलब जब तिमीले टेस्ट लिन्छौ नि अनि टेस्ट लिइसकेपछि त्यो तिमीहरूको दिमाग अर्कै तरिकाले चल्छ कि अर्कै तरिकाले चल्छ। अनि तिमीले चाहिँ त्यही क्वेसनलाई चाहिँ तिमीहरूको दिमाग लगाएर क्वेसन गर्न खोज्छौ कि। तर अहिले लाइभ डिस्कसनमा के हुन्छ नि जस्ट यसको आन्सर यो भयो यसको आन्सर यो हुन्छ यसको आन्सर मतलब त्यो जस्ट मैले भनेको
मैले एक्सप्लेन गरिरहेको छु अनि तिमीहरूमा त्यसमै यसको यसको भन्दै जान्छु। तर त्यो राम्रो होइन, मतलब कसैको लागि राम्रो होला होइन। तर जसको लागि चाहिँ कन्फिडेन्स बिल्डअप गर्नु छ भने तिनीहरूलाई के हुन्छ भने आफ्नै इन्डिभिजुअल टेस्ट लिएको हुन्छ नि। इन्डिभिजुअल टेस्ट लिँदाखेरि चाहिँ आफ्नै दिमाग फुट्छ नि त। ल म यो क्वेसनलाई यसरी गर्छु यसरी गर्छु यसरी गर्छु भन्ने हुन्छ नि। त्यो आफ्नै सेल्फ कन्फिडेन्सले गरेको हुन्छ नि। अनि त्यो सेल्फ कन्फिडेन्स गर्दाखेरि कतिवटा इरर हुँदो रहेछ। ओहो मैले यसरी सोचिरहेको थिएँ, यो क्वेसन त यस्तो रहेछ, यसमा आन्सर यस्तो रहेछ, यसरी गर्नुपर्छ भन्ने कुरा पछि लाइभ डिस्कसनमा चाहिँ तिमीलाई थाहा हुन्छ कि। त्यही भएर आई रिक्वेस्ट अल अफ यु टु टेक टेस्ट के, त्यही म भन्छु होइन। बिकज म तिमीलाई पछि मेरो आफ्नो कुराहरू पनि सेयर गरेर जाउँला, बिकज वी आर अल फ्यामिली होइन। अनि अरू त के भएन, विश यु अल द बेस्ट, पढ्न नछोड्नु होइन। केही छैन, हाम्रो टेस्ट लिनुपर्छ भनेको छैन मैले, तिमीहरू जसको पनि टेस्ट लिएको तर उसको एक्सपान्सन हुनु पऱ्यो। जस्ट टेस्ट लियो छोडिदियो त्यो होइन। नेमले के दिन्छ, नेम अब रिपिटेडली के अरे रिपोर्टेड इन्स्टिट्युटले के भन्छ टेस्ट लिन्छन् अनि छोडिदिन्छन् कि। जस्ट त्यसको एक्सपान्सन के हो, कसरी गर्नुपर्छ, के हो, यो अप्सन किन भएन, यही नै किन भयो भन्ने कुरा एक्सपान्सन गर्दैन नि। जब चाहिँ एक्सपान्सन हुँदैन नि तिमीलाई थाहा हुँदैन कि, तिमीले बुझ्दैनौ कि लाइक यसको आन्सर त यो हो, तर भोलिपल्ट बिर्सिदिन्छ कि। बिकज त्यही भएर म भन्छु कि तिमीलाई टेस्ट लियो, हाम्रै मात्र नलियो तर अरू पनि लियो। म त्यस्तो भन्दैन, किनभने लाइक त्यो हामीले जस्ट त्यो मनी ओरिएन्टेड मान्छे होइन। किनभने जब हाम्रो त्यो जब तिमीलाई कति छ र हाम्रो टेस्ट पैसा त्यस्तो धेरै पनि छैन, त्यही पनि अब त्यो फ्रिलान्सरलाई दिनका लागि हो। तर मैले तिमीलाई के भन्नु भने हाम्रो नलिया, अरू कसैको पनि लिया, तर उसको टेस्ट लिइसकेपछि त्यो टेस्टबाट तिमीलाई कतिको फाइदा भयो कि त्यो ठुलो कुरा हो कि। टेस्ट त तिम्रो मैले भने नि 63 लाख भन्दा बढी तिम्रो क्वेसनहरू छ एमबिबिएसको, बनाउन सकिन्छ, इन्ट्रान्सको लागि बनाउन सकिन्छ। अब त्यो सबै टेस्ट लिएर तिम्रो साध्य छैन। तर वाट म्याटर्स इज लाइक त्यो टेस्टबाट तिमीले कति कुरा फाइदा भयो कि। लाइक त्यसबाट तिमीले कति कुराहरू तिमीले पढ्नु पर्दो रहेछ, कति कुराहरू गर्नुपर्ने रहेछ, ओहो यो क्वेसन यसरी सल्भ गर्नुपर्ने रहेछ, त्यो ठुलो कुरा हो कि। म हाम्रो टेस्ट लिनुपर्छ भनेको छैन, तर तिमीहरूको अब तिमीहरूले दुईवटा कुरा गर्नुपर्छ। एउटा भनेको चाहिँ एकदम क्वेसन सल्भ गर्नुपर्छ, एकदम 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 क्वेसन सल्भ गर्नुपर्छ। तिमीहरूलाई एकदम अब 1.5 महिनामा इन्ट्रान्स हुनेवाला छ हेर, एकदम क्वेसन सल्भ गर्नुपर्छ। अनि सँगसँगै लास्टमा रिभिजन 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 रिभिजन। अनि हाम्रो यो भिडियो लेक्चर चाहिँ तिमीले कसरी भने जस्ट रिभिजन गर्नका लागि कि यो यसको लागि यो भयो, यसको लागि यो भयो, यसको लागि यो भयो, यसको लागि यो भयो, यो भने हो यसरीको रूपमा हेरेपछि अनि कोही मिस्टेक भयो भने ओहो मैले त यो पार्ट पढ्नै बाँकी रहेछ भनेपछि त्यसरी पढ कि। जस्ट एउटा बुस्ट इनर्जीको रूपमा गरेर कि। किनभने तिमीले कति पढायो भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त, अरूले जज गर्छ नि त। तिम्रो टेस्टले तिमीलाई एन्सर तिम्रो नम्बरले दिने हो नि त। बिकज तिमीलाई त लाग्छ तिमीले पढिसकेको मलाई यस्तो आउँछ भन्ने, तर तिमीले रियल फिल्डमा दिने भनेको तिम्रो इक्जाम हो नि। इक्जाम भनेकोले अरूले जज गर्छ नि, हो यो कुरा ख्याल गर्नु के। तर मैले भनेको हाम्रो मात्र भिडियो हेरेर हाम्रो मात्र टेस्ट गरेर त्यो भने होइन। मैले तिमीलाई के भने तिमीहरू राम्रोसँग पढ तर टेस्ट लियो है, दिनको दिन एकदम टेस्ट लियो। अनि सँगसँगै एमसिक्यू एकदम धेरै मात्रामा सल्भ गर। जसमा एकदम कन्फिडेन्स छन् तिनीहरू चाहिँ एकदम धेरै मात्रामा एमसिक्यू सल्भ गर। बिकज एमसिक्यू नै आउने हो, एमसिक्यू तिमीलाई कन्फिडेन्स बिल्डअप गर्ने हो। अनि जो चाहिँ अलिकति तिमीहरूको बेस अलिकति विक छ भने तिमीहरू हाम्रो भिडियो हेरेर अहिले यसरी गर्नु रहेछ उसरी गर्नु रहेछ भन्ने कुरो तिमीले फिल गर्नुपर्छ। अरू त त्यही हो, एकदम राम्रोसँग पढ। विश यु अल द बेस्ट। एन्ड लाइक मेरो आवाज यहाँ कतिजना सुनिरहेको छन् होइन, त्यसमध्ये धेरैजनाको नाम मेरिट लिस्टमा पाऊँ। एन्ड लाइक त्यसपछि फेरि हाम्रो इन्ट्रान्स फ्यामिलीमा फेरि हाम्रो इन्ट्रेक्सन भइहाल्छ होइन। अनि त्यसपछि हामी फेरि एउटा प्लानहरू छ, धेरै छन् प्लानहरू हाम्रो होइन। त्यसपछि गर्दै जाऊँ। अहिलेको लागि चाहिँ अरू ध्यान नदिए, जस्ट पढ।